सम्पूर्ण नगरवासीहरूलाई मेरो तर्फबाट नमस्कार। म गोकर्णेश्वर नगरपालिकाको उपप्रमुख सान्नानी लामा र हामी पहिलो वर्षमा हामी जुन चुनाव जितेर आयौँ, चुनाव जित्ने साथै हामी जेठको 9 गते चाहिँ हाम्रो शपथ ग्रहण भएर हाम्रो असार 10 गते चाहिँ नगरसभा सकाउनु पर्ने भएको भएर हामीले केही पनि राम्रोसँग हामीले जानेको जति गऱ्यौँ र जनताहरूसँग सल्लाह सुझाव लिएर हामी अगाडि बढ्न सकेनौँ। र अहिले हामीले यो जुन अब हाम्रो नगरसभा आउँदैछ यसको लागि चाहिँ सम्पूर्ण गोकर्णेश्वरमा बसोबास गर्नुहुने सम्पूर्ण नागरिकहरूले चाहिँ हामीलाई हामीले अहिले बनाउनु लागेको जुन नगरसभामा हामीले लाने योजनाहरू चाहिँ हजुरहरू मार्फत पनि आओस् र जुन अब हामीले कुन कुन ठाउँमा के काम गर्नुपर्ने हाम्रो भौतिक योजना, सामाजिक योजना, शिक्षा, स्वास्थ्य सबैलाई समेटेर चाहिँ तपाईँहरूले पनि हामीलाई सल्लाह सुझाव र तपाईँहरूबाट पनि केही हामीलाई योजनाहरूको लागि सल्लाह सुझाव दिनुहोस् र हजुरहरूले जुन हामीलाई सल्लाह सुझाव दिनुभयो भने हजुरहरूको चाहिँ योजनाहरू यो ठाउँमा यस्तो गर्नु पऱ्यो भने हाम्रो महिलाहरूको लागि यो कार्यक्रम गर्नु पऱ्यो, स्वास्थ्यको लागि यस्तो यो कार्यक्रम ल्याउनु पऱ्यो, शिक्षाको लागि यो कार्यक्रम ल्याउनु पऱ्यो भनेर हजुरहरू चाहिँ गोकर्णेश्वर नगरपालिकामा बसोबास गर्नुहुने सम्पूर्ण महानुभावहरूले चाहिँ हामीलाई यो कुराको सल्लाह सुझाव दिनुभयो भने चाहिँ हामीलाई योजना बनाएर अगाडि बढ्न पनि सजिलो हुन्थ्यो। र म चाहिँ सम्पूर्णलाई फेरि पनि म एकफेर विनम्र अनुरोध के गर्न चाहन्छु भने हामी सबै होइन कि सबै जनता हो, जनताहरूले दिएको सल्लाह सुझावमा हामी अगाडि बढ्नेछौँ र हजुरहरूबाट सम्पूर्णबाट योजना, सामाजिक, शिक्षा, स्वास्थ्य सबैको लागि चाहिँ यो वर्षमा हजुरहरूले पनि हामीलाई केही सल्लाह सुझाव दिनुभयो भने, लिखित दिनुभयो भने हामीले कार्यान्वयन गर्न सजिलो हुन्थ्यो र हामी त्यो कार्यान्वयन गर्नका लागि हजुरहरूको सल्लाह सुझावलाई हामी अगाडि बढाएर हामी काम गर्ने थियो भन्दै सम्पूर्णमा मेरो यही एउटा अनुरोध छ कि यसपालिको नगरसभामा हजुरहरूले सबै हामीलाई सल्लाह सुझाव र हजुरहरूले यो नगरपालिकामा गर्नुपर्ने पूर्वाधार, सामाजिक सबै योजनाहरूको चाहिँ हजुरहरूले हामीलाई सहयोग गरिदिनु भयो भने हामीले बनाउने नीति तथा कार्यक्रम चाहिँ राम्रो हुने थियो भन्ने म हजुरहरूलाई विनम्र अनुरोध गर्दै हजुरहरूले सल्लाह सुझाव दिनुहुनेछ, हजुरहरूले हामीलाई नीति तथा कार्यक्रम बनाउनलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै सम्पूर्णलाई फेरि पनि मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु।